नमस्कार अनि हार्दिक स्वागत छ दर्शकहरू कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। 2 दिन यता काठमाडौँ उपत्यकामा कुहिरो लागेको देखियो। खासमा यो कुहिरो चाहिँ धुवाँ धुलो प्रदूषित वायुका कारण रहेछ भन्ने बिस्तारै खुलो प्रकारान्तरमा सामान्यतया मानिसहरूले यो साँच्चै बादल त कुहिरो नै जुन तराईतिर लाग्छ त्यस्तै सम्झिएका थिए। वास्तवमा त्यस्तो रहेनछ र वातावरण विभाग र स्वास्थ्य मन्त्रालयले समेत भरसक बाहिर निस्किँदै निस्किनु परे पनि अलिक गुणस्तरीय मास्क लगाएर निस्किनु र जोगिनु। यो प्रदूषित वायुले धेरैको स्वास्थ्य मुठु अर्थात् आम मानिसको स्वास्थ्यलाई सङ्कटमा पार्न सक्छ। त्यसबाट जोगिनका लागि उनीहरूले सुझाव सँगसँगै चेतावनी पनि दिए। यो प्रकरण पछाडि सम्भवतः पहिलो पटक हाम्रो जानकारीमा यसरी नेपालमा यो चेतावनी दिने तहमा र संसारका खराब वायु प्रदूषण भएका सहरहरूको सूचीमा 1 नम्बरमा नेपाल पुगेको अवस्था, त्यसमा पनि काठमाडौँ उपत्यका पुगेको अवस्थाले हाम्रो जीवनस्तर जीवनशैलीमाथि पनि यसले प्रश्न उठाएको छ। र वर्षेनी WHO को तथ्याङ्क अनुसार त करिब 40,000 हाराहारी मानिसको वायु प्रदूषणकै कारण नेपालमा मृत्यु हुने गरेको छ। अब यो अवस्थाको कारण के हो, यसबाट जोगिन के गर्ने र सरकारी निकायहरूले यसका निदानका क्रियाकलाप के गरे, यो बीचमा यो खराब अवस्थामा हामी कसरी पुग्यौँ आदि इत्यादि विषयलाई जोड्दै आज हामी वातावरण विभागका महानिर्देशक मुकुन्द प्रसाद निरौलासँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ जी साहब? आराम छु। बडो मानिसहरू डराउनु पर्ने अवस्थाको सूचना यहाँले निकाल्नु भयो नि, यो अलिकति यो कसरी यो परिस्थिति विकसित भयो त्यहाँबाट सुरु गरौँ न। यो चाहिँ यो पौष 20 गतेदेखि मौसममा आएको अकस्मात परिवर्तन बदलाव होइन। मौसममा बदलाव भएपछि 104 सालदेखि विगतमै यो हिउँदको समय चिसो समयमा यो एयर क्वालिटी इन्डेक्स चाहिँ बढ्ने, यो चाहिँ नर्मल्ली 100सम्म हुँदा चाहिँ हामीमा कुनै असर गर्दैन। त्योभन्दा माथि हुँदै गएपछि यसले चाहिँ असर गर्दै जान्छ। अब अस्तिदेखिको मौसममा चाहिँ अकस्मात चेन्ज भएर चाहिँ यहाँ चाहिँ तुवालो लागे जस्तो एकदम मानिसको आँखामा असर गर्ने, जो चाहिँ धुलोको कण भनेको पर्टिकुलेट म्याटर भन्छ। पर्टिकुलेट म्याटर्स चाहिँ सिर्जना हुने स्रोतहरू हुन्छन्। त्यस्ता स्रोतहरूको कारणले गर्दाखेरि चाहिँ वायु प्रदूषण अत्यधिक बढेकोले हामीले चाहिँ बिहान र बेलुकाको समयमा प्रदूषण अधिक हुने भएकोले यसले चाहिँ नकारात्मक असर पार्छ। वृद्धा मुटुका रोगी, दीर्घरोगी, त्यस्तै दम सम्बन्धी रोगी जस्ता बिरामीहरूलाई चाहिँ घर बाहिर निस्कनै पर्यो भने पनि विशेष सावधानी अपनाएर बाहिर निस्कन अपिल गरेका थियौँ। अब हिजोको मौसम र आजको मौसममा फेरि यो मौसम त एकैछिनमा बदलाव आउँछ, केही भन्न सकिन्न। तपाईँ हामी कुरा गर्दाखेरि अलिअलि पारिलो घाम लागिरहेको अवस्था सुरुवात त्यस्तो देखिन्छ। अब भलै एकछिनमा के होला टुङ्गो छैन। सामान्य जनले एक हिसाबले सोच्दा कमन सेन्स प्रदूषित वायु नि भए पनि जे भए पनि त्यसलाई त फेरि हावाले उडाएर अर्कोतिर धकेलिदिनु पर्ने हो नि त। एकै ठाउँमा त नबस्नु पर्ने हो होइन, आइसोलेट त नहुनु पर्ने हो नि। यो किन यहाँ बसिरहेको, हावै लागेन के हो यो अलिकति? अब विज्ञहरूका अनुसार काठमाडौँको भूबनोट एउटा कचौरा जस्तो खाल्डो भएको र बाहिरबाट यहाँ आरामले प्रदूषण जुन धुवाँ धुलोहरू आउन सक्ने, यहाँबाट निस्किन नसक्ने र मौसममा आएको परिवर्तनसँगै प्रदूषण पनि के हुँदो रहेछ भने बिहान निपख घाम नलाग्दाखेरि प्रदूषणको कण अधिक मात्रामा पृथ्वीतर्फ रहने, बिस्तारै घाम लाग्दै गएपछि त्यो अनुकूल हुँदै जाने, माथि वायुमण्डलमा जाने र अनुकूल हुँदै जाने, यस्तो अवस्था देखिएको छ। यो चाहिँ यसले चाहिँ त्यसैले हामी बिहान र बेलुकाको समयमा चाहिँ जुन हामी मर्निङ वाक भनेर निस्किने गर्छौँ त्यो समय बहुत घातक समय हुँदो रहेछ। त्यो चाहिँ घाम लागेपछि पनि गर्दा उचित हुने जस्तो विज्ञहरूको राय सुझाव छ। ओके, अब यो चेतावनी हामीले थाहा पाएसम्म चाहिँ पहिलो पटक सम्भवतः यसरी आयो यो पछिल्लो कालखण्डमा, कि यो पटक यस्तो दिने गरेको होइन? यो त हाम्रो एयर क्वालिटी इन्डेक्स मुलुकको 29 स्थानमा छ। हजुर, 29 स्थानमा सबै ठाउँको फरक छ र एयर क्वालिटी इन्डेक्स चाहिँ सरकारवाला निकाय हुन्छन् नि, जस्तो हाम्रो तपाईँको उद्योग मन्त्रालय भयो, स्वास्थ्य मन्त्रालय अस्पतालहरू सञ्चालन गर्ने स्वास्थ्य मन्त्रालय भयो, त्यस्तै अब तपाईँको यो बढी यातायातको क्षेत्रमा भएको प्रदूषणले सडक सवारीको धुवाँ, सडकको धुलो भनेपछि यातायात व्यवस्था विभाग भयो,
सडक विभाग भयो होइन, त्यस्तै तपाईँको निर्माण गतिविधिमा संलग्न पूर्वाधारमा संलग्न निकायहरू भए, आवासीय क्षेत्रबाट पनि घरका ऊर्जाले पनि वायु प्रदूषणमा मद्दत पुर्याएको हुन्छ, कृषि क्षेत्रमा फोहोर जलाउने क्रम हुन्छ, त्यसले पनि त्यो पनि एउटा स्रोत हो, खुला रूपमा फोहोर जलाउने पनि हामीले देखेका छौँ, त्यो पनि एउटा स्रोत हो। अनि प्राकृतिक एवं कृत्रिम किसिमका डडेलो अस्ति भर्खर उहाँ पाथिभरामा लागेको थियो नि, प्राकृतिक कृत्रिम के हो होइन, त्यस्ता किसिमको स्रोत चाहिँ प्रदूषणको विशेष स्रोत हो। हजुर, त्यसैले नम्बर 1 काठमाडौँभित्रमा चाहिँ काठमाडौँ मुलुकको अरू क्षेत्रभन्दा काठमाडौँ अधिक प्रदूषण हुनुमा यहाँ नाइ मैले तपाईँलाई स्रोत सोधेको भन्दा नि त्यसमा त म आउँछु प्रकारान्तर, खैर यो विषय पनि रिलेट त त्यहाँ छ। मैले सोधेको चाहिँ यो तहको आम जनलाई चेतावनी दिने या सुझाव दिने या सतर्क गराउने हिसाबले विज्ञप्ति त यस अगाडि निकालेको हाम्रो जानकारीमा छैन नि। यो विज्ञप्ति अहिले चाहिँ यो एयर क्वालिटी इन्डेक्स उच्चतम खतराको तह पार गरेर हो, उच्चतम खतराको छ। यो भनेको चाहिँ स्ट्रङ सिम्पटमको अवस्थामा रहेको एयर क्वालिटी इन्डेक्स भनेको त्यसको मापन गर्ने जुन तपाईँहरू एयर क्वालिटी इन्डेक्स वायु गुणस्तर मापक सूचक भनौँ होइन, त्यो सूचक चाहिँ को तह के, कुनलाई ठिक मान्ने, स्वच्छ मान्ने, कुन खतरा भन्ने, त्यसको के छ त तपाईँहरूको? यसलाई चाहिँ 0 देखि 50 सम्मको लेभल 1 हुन्छ। त्यो भनेको एकदम स्वच्छ, यो चाहिँ एक्सिलेन्ट। यसले चाहिँ कुनै किसिमको स्वास्थ्यको इम्प्लिकेसन्स देखाउँदैन। त्यो भनेको चाहिँ जङ्गलभित्र मात्रै होला सायद होइन? हो, त्यो हाम्रो एयर क्वालिटी इन्डेक्स हेर्दाखेरि हाम्रो रारा तालदेखि लिएर काठमाडौँको चाहिँ भक्तपुर अनि भैँसेपाटी रत्न पार्क हजुर क्षेत्रमा पनि शङ्ख पार्कमा पनि छ। यो सबै ठाउँको आजको अहिले 5 मिनट अगाडिको एयर क्वालिटी इन्डेक्स हेर्दा फरक पाइन्छ, उपत्यकै भए पनि फरक छ। त्यो चाहिँ के छ भन्नाले रत्न पार्कमा बढी मात्रामा यातायातको क्षेत्र छन् नि त, यातायात बढी एकदम धेरै चाहिँ भेग हुने भएकोले त्यहाँ 264 देखिएको छ आज। भने तपाईँको शङ्ख पार्कमा अलिअलि हरियाली पनि छ हजुर, त्यो भएकोले त्यहाँ 176 मात्रै छ हजुर। भने तपाईँको अर्को हाम्रो भक्तपुरमा हजुर भन्नुहुन्छ भने 202 छ। त्यहाँ अलिकति औद्योगिक क्षेत्र पनि भएकोले गर्दाखेरि भक्तपुरमा अलिकति हजुर त्यो हाम्रो भक्तपुरको यो हस्पिटल छ नि त्यही आसपासमा छ यो हजुर एयर क्वालिटी इन्डेक्स। हजुर त्यस्तो देखाउँछ हेर्नुहोस्, हजुर एउटै उपत्यका भए पनि हजुर फरक ठाउँमा फरक किसिमको भनेको तपाईँले भनेको जुन 0 to 50 को जुन एक्सिलेन्ट छ नि, त्यो एक्सिलेन्ट त हामी कहाँ नेपालमै छैन कि त्यो पनि छ? अब हामी हाम्रो एयर क्वालिटी इन्डेक्स नभएको त्यो जाँचले जुन हाम्रो डिजिटल डिस्प्ले हुन्छ नि हजुर नभएको ठाउँमा त होला हजुर होइन। 51 देखि 100 सम्मको लेभल 2 भन्छ हजुर। यसले चाहिँ स्लाइटली इफेक्ट भनेको छ हजुर। 101 देखि 150 सम्मको थर्ड लेभलको हजुर, यो भनेको स्लाइटली इफेक्टेड अरे। मान्छेले रेसिस्ट गर्न सक्ने तहको भनेको कति हो? यो 150 सम्मको लागि रेसिस्ट गर्न सक्छ। अहिले पनि हामी 200 प्लस छौँ, 200 प्लस करिब 300 को नजिक छ, 264 छ। ओके, आजको दिउँसोको मौसमले यो अझै सुधार होला। ओके, अब यहाँ डिजी साहब जस्तो हामी कहाँ त 600 पनि कटेको भेटियो नि त एक रात त होइन, 607 सम्म पनि आएको देखियो। यहाँ 607 हुँदा तराईका जिल्लाहरूमा 200 देखिएको छ। ओके, त्यसमा नेपालगञ्ज विराटोमा चाहिँ अलिक बढी छ हजुर, अरू क्षेत्रमा चाहिँ 200 को रेन्जमा छ। अब एउटा मापदण्ड तपाईँहरूले बनाएको देखिन्छ त्यो कार्यविधिमा हजुर, 300 प्लस कट्यो भने चाहिँ त्यो खतराको घन्टी हो है, जोखिम हो है, जोगिनुहोस् मात्रै होइन कि जनस्वास्थ्य सङ्कटकाल पब्लिक हेल्थ क्राइसिस भन्ने तपाईँहरूले त्यो घोषणा गर्न सक्ने अधिकार तपाईँहरूलाई दिएको छ, सिफारिस गर्ने है, त्यो कार्यविधि मापदण्डै बनाएको छ। यो सिफारिस 600 पुग्दा पनि तपाईँहरूले गर्नु भएन, एउटा विज्ञप्ति त जारी गर्नुभयो। भन्नुको अर्थ पब्लिक हेल्थ क्राइसिसको एनाउन्स गर्ने बेला हामी कहाँ होइन अब यो मौसम एकैछिनमा बदलाव हुन्छ, यति साह्रो मान्छेलाई नहत्याउँ भन्नेतर्फ तपाईँहरू जानुभयो कि? किनकि अब अघिसम्म सोच्दा थिएँ म घरबाट आउने क्रममा अहिले मलाई स्याक जस्तो फिल भएको छ। हेर्नुहोस् है, यो परिस्थिति नि बेलुका सुत्ने बेलामा आँखा पोल्ने, उठ्दा पनि आँखा पोल्ने कमन होला भन्ने लागेको थियो। तपाईँहरूको विज्ञप्ति निकालेपछि त झन्पट्टा साइकोलोजी पनि त्यसले त्यतातर्फ लग्यो। हेर्नुहोस् भनेपछि यो आम रूपमा एउटा मेरो उदाहरण दिएको, धेरै जसो मानिसले यो भनिराखेको परिस्थिति छ। अरू केही न यो पब्लिक हेल्थ क्राइसिसको तपाईँहरूले एनाउन्स गर्नुभयो, न अरू त्यस्ता काम गरेको देखियो, जम्मा एउटा विज्ञप्ति त आयो, त्यसले पनि मान्छेलाई सतर्क गराउन त मद्दत गरेको छ। तथापि त्यो कुन अवस्थामा चाहिँ तपाईँहरूले यो जनस्वास्थ्य सङ्कट घोषणाका लागि सिफारिस गर्ने हो के? यो चाहिँ हामीले त एयर क्वालिटी इन्डेक्स हाई भएपछि अब यो चाहिँ स्ट्रङ सिम्टम्स
भनौँ न अघि मैले भनेको थिएँ नि हजुर। दीर्घरोगी श्वास प्रश्वास दम खोकी जस्ता रोगी हुने मुटुको रोगीहरूलाई अप्ठ्यारो हुने गाह्रो हुने जे पनि हुन सक्ने होइन मरणासन्न अवस्थामा पुग्ने अस्पताल जानुपर्ने अवस्था आउँछ भनेर यो चाहिँ सकभर पहिलोचोटि नै होला पहिलोचोटि नै यो विज्ञप्ति निकाल्नु परेको हो यसअगाडि हाम्रो 600 कहिले पनि नआएको थिएन हजुर र हामीले विज्ञप्ति निकाल्दाखेरि कुनै पनि प्रकारका फोहोर जलाउन नदिनु हुन अनावश्यक रूपमा घर बाहिर जान र जानै परे पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्न शैक्षिक रूपमा सम्भव भएसम्म गाडी नचलाउन र छोटो दूरीको यात्रा भए पैदल वा साइकल प्रयोग गर्न किनभने सवारी साधनले पनि प्रदूषण गर्छ बालबालिका ज्येष्ठ नागरिक तथा बिरामीले विशेष सावधानी अपनाउन अनि सबै विद्यालयहरू बन्द गर्न सडकमा धुलो नियन्त्रणको निमित्त ब्रुमरको प्रयोगलाई व्यापक बनाउन उद्योग कल कारखानाहरूलाई आंशिक रूपमा चलाउन पूर्ण क्षमतामा नचलाउन भन्ने किसिमले हामीले हिजो अर्थात् यो वायु प्रदूषणसँग सम्बन्धित स्रोतहरूलाई हजुर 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 अलिक कम गर्नलाई हजुर कम गरेर मान्छेलाई अनुकूल वातावरणमा हजुर बाँच्न दिने जुन संवैधानिक अधिकार छ नि स्वस्थ र स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार हजुर त्यसको सुनिश्चितताको लागि हजुर हामीले एउटा रेगुलेटरी एजेन्सी भएकोले हजुर हामीले त्यो नगरी नहुने भएकोले हामीले गर्नु पर्यो अनुरोध गर्नुभयो अनुरोध गर्यौँ अब बाँकी रह्यो 300 भन्दा माथि पुग्नु भनेकै धेरै खतरा हो त उच्चतम बिन्दु पार गर्नु हो यहाँ त 300 को सवाल होइन 600 सम्म पुग्यो विज्ञप्ति त आयो जनस्वास्थ्य सङ्कटको त्यो आवश्यक होइन र भनेको तपाईँको इन्डेक्सले त गरिहाल ढिलो भयो भन्नु तर सिफारिससम्म तपाईँहरूबाट भएन नि हामीले आज हिजो हाम्रो प्रधानमन्त्री कार्यालयमा पनि छलफल भयो हजुर प्रधानमन्त्री कार्यालयले आज एउटा निश्चित समय निर्धारण गरेर यस विषयमा के गर्ने भनेर हजुर यसमा चाहिँ विभिन्न निकायहरू जुन काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजनामा हजुर विभिन्न मन्त्रालयहरू 9वटा मन्त्रालयको संलग्नता हुन्छ त्यो 9वटा मन्त्रालयको प्रतिनिधि पनि बसेर हजुर छलफल गरेर उहाँहरूको तर्फबाट भएको उद्योगको क्षेत्रमा भएको पोल्युसनको विषयमा उद्योग मन्त्रालय ज्ञाता हुन्छ होइन हजुर यसलाई कसरी गर्ने निर्मूल गर्ने स्रोत चाहियो भने अर्थ मन्त्रालय भयो हजुर त्यस्तै अब अस्पतालको कुरालाई स्वास्थ्य मन्त्रालय भयो हजुर होइन यस्ता यस्ता निर्माण गतिविधिमा संलग्न निकायहरू भए हजुर नीति कस्तो बनाउने भन्ने विषयमा योजना आयोग भयो होइन हजुर ती नीतिको कार्यान्वयन कसरी भएको छ भन्ने कुरो पनि हेरिन्छ हजुर त्यो विषयमा आज छलफल हुने मैले भनेपछि सरकारित निकायहरूको एउटा छलफल छ त्यसबाट कुनै न कुनै खालको डिसिजन आउन सक्ने देखिन्छ भनेको तपाईँहरूले सिफारिसै चाहिँ यो जनस्वास्थ्य सिफारिस गर्ने अथोरिटी त तपाईँहरूलाई छ नि हामीले यो अपिल गऱ्यौँ यो अपिललाई नै हामीले सिफारिस गरेर मानेछौँ ए अब यहाँ विषय के आउँछ भन्दा जस्तो यो वायु प्रदूषणसँग सम्बन्धित स्रोतहरू जुन तपाईँले बारम्बार अघि नाम लिइराख्नु भएको छ ती निकायहरूलाई तिनलाई धुलो निक्ल्न नदिन धुवाँ निकाल्न नदिनका लागि रेगुलेटरी निकायहरू त छन् नियमन गर्नुपर्ने त्यो नहुँदाको परिणाम यो हो कि होइन यसलाई के मान्न सकिन्छ त्यो यो मौसम मात्रै कारक हो या त्यो हो त किनकि काठमाडौँ महानगरपालिकाले भ्रुमरहरू पनि कुदाएको देखिन्छ हेर्नुहोस् बढारिरहेको पनि देखिन्छ होइन किनकि काठमाडौँमा त उत्पात धुलो भयो भनेर करिब 1 वर्षदेखि त भ्रुमर कुदैछन् सफा गरेको गरे देखिन्छ अरू निकायले त तदनुरूपको काम गर्दैनन् कि किनकि इटाबाट त्यही अनुसारले चिम्नीहरूले धुलो तपाईँ गाडीको चाहिँ एउटा निश्चित 20 वर्षभन्दा परका गाडीहरूलाई चाहिँ गुड्न नदिने यातायातसँग सम्बन्धित विषय होला त्यो भनेको यी सबै विषय ठिकठाकसँग हाम्रो काम नगर्दाखेरिको यो अवस्था आयो कि वायु प्रदूषण यो अहिलेको मौसम मात्रै कारक हो त यो मौसमलाई कन्स्ट्रक्सन रोड्स होइन त्यस्तै फायर रियाक्सन अफ केमिकल्स अनि इन्डस्ट्रिज अटोमोबाइल्स पावर प्लान्ट्स होइन अनि ग्रिन हाउस ग्यास जुन ग्रिन हाउस ग्यास भनेर क्योटो प्रोटोकलले भनेको छ नि हजुर ओजोन के अरे वायुमण्डलमा हुने नाइट्रोजन र अक्सिजन बाहेक 6 किसिमका ग्यास चाहिँ वायु प्रदूषणको कारक हो यसले चाहिँ जलवायु परिवर्तन पनि गराएको छ वायु प्रदूषण पनि अधिक मात्रामा बढाएको छ र यस्ता ग्यास भनेको चाहिँ कार्बन डाइअक्साइड नाइट्रस होइन सल्फर कार्बन मोनोअक्साइड जस्ता ग्यासहरू 6वटा ग्यास हुन्छन् क्योटो प्रोटोकलले भनेको ती ग्यासको उत्सर्जन कटौती भनेर चाहिँ क्योटो प्रोटोकलमा जम्मा 127 राष्ट्रले चाहिँ यो 2005 फेब्रुअरी 15 देखि यो कार्यान्वयनमा आएको छ हजुर यो अनुसार हामीले पनि त्यसैलाई निरन्तरता त्यही प्रोटोकल हामीले पनि मानेका छौँ त्यो प्रोटोकलले के भन्छ भने सवारी साधनबाट हुने उत्सर्जनको नियन्त्रण सवारी साधन युरो 4 भनेको छ होइन हजुर अब हामी कहाँ युरो 4 के युरो 3 पनि गुडिरहेको देखिन्छ हजुर
त्यसको लागि प्रभावकारी अनुगमन निरीक्षण प्रणाली छ नि प्रदूषण सम्बन्धी, हजुर, त्यो गर्ने निकाय छ, त्यसले पनि त्यसमा ध्यान दिनुपर्छ। हजुर, त्यस्तै हामीले गुणस्तरीय इन्धनको उपलब्धताको कुरो पनि छ, हजुर, त्यसमा आपूर्ति मन्त्रालय होइन, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कन्सर्न होला। हजुर, विद्युतीय सवारी साधनलाई प्रमोट गर्ने भनेको छ। हजुर, यस्ता यस्ता कुराहरू छन् नि सवारी साधन सम्बन्धी। हो, र सवारी साधनले ल्याउने धुलो हजुर, नियन्त्रण गर्न हाम्रो विभिन्न काठमाडौँ भ्याली प्रवेश गर्ने 6वटा नाकामा सवारी साधनको कमसेकम यान्त्रिक जाँच केन्द्रहरू चक्का हुन्छ नि, हो, चक्का चाहिँ सफा गरेर प्रवेश गराउने। अनि प्रभावकारी समन्वयको कुरा हुन्छ। सडकले सडक बनाउँछ, अहिले देख्नु भएको छ सडक बनिसकेको छ, छेउमा फेरि विद्युत प्राधिकरणको त्यो अन्डरग्राउन्ड केबल विच्छेदन कार्य भइरहेको छ। त्यति मात्र होइन, खानेपानीको अर्को होला, बिजुलीको पोल नहटेको अवस्था होला सडक विस्तारमा, भनेको त्यहाँ समन्वय अभाव देखिन्छ। समन्वय पनि प्रभावकारी हुनुपर्छ। त्यसको लागि इन्फर्मेसन नेटवर्क हजुर चाहिँ अलि दरिलो हुनुपर्छ, गतिलो हुनुपर्छ। हजुर, त्यो भयो भने ट्याक्क त्यतिखेरै यो सडक खन्नु पर्यो भनेपछि बिजुलीको पोल कहाँ के छ भन्ने कुरो पनि नेटवर्कमा भएपछि ओके। आम रूपमा आम जनले नि साधारण मानिसले बुझ्ने भाषामा तपाईँले अब यो नाइट्रोजनदेखि लिएर विभिन्न यो तपाईँले अघि बताउनु भयो, हाम्रा यो वायु प्रदूषणका स्रोतहरू यिनै गाडी होलान्, यिनै इँटाभट्टा होलान्, यिनै चाहिँ तपाईँको धुलो धुवाँ होला आदि इत्यादि जे छ नि। अब तपाईँ सवारी साधन चल्दाखेरिको धुवाँ सँगसँगै धुलोका विषय, यसलाई व्यवस्थापनका लागि हाम्रा सरकारी निकायहरू जसले जे काम गर्नुपर्थ्यो त्यो चुकेका कारण पनि यो कारण आजको दिन हामीले जुन अभिगत भोगिरहेछौँ नि, यो ती कारक छन् कि छैनन् भन्ने मेरो प्रश्न। अब हामी कहाँ एउटा के छ भने मौसमलाई मात्रै हामी दोष दिइरहेछौँ नि, एउटा दोष दिने, अनि कुनै गल्ती भयो भने आफ्नो निकायको भन्दा हजुर अरू निकायको देख्ने अलिकति प्रकृतिभन्दा प्रवृत्ति त्यस्तो देखिएको छ। हजुर, प्रकृति सबैले हेर्ने भन्ने छ, हजुर, प्रवृत्ति चाहिँ अरूलाई दोषारोपण गर्ने फलाउने। अब अर्थ मन्त्रालयले पैसा दिएन त्यो गर्न सकिएन। पैसा त तपाईँ पेट्रोल हालेपछि त्यहाँ प्रदूषण कर नियन्त्रणका लागि त पैसा छुट्याइएको छ, त्यो त त्यहाँ दाखिला छ नि। होइन हाम्रो चाहिँ हाम्रो एउटा उदाहरण हामीले भन्ने भाषा त्यो छ। हजुर, हाम्रो भाषा त्यो छ, अर्थले बजेटै दिँदैन, फलानाले बिजुलीको खम्बै निकालिदिएन, हजुर, हामीले बाटो बनायौँ खानेपानीले खनिदियो, हजुर, यस्ता यस्ता कुराहरू छन् नि। हजुर, यो पनि एउटा मेजर कारण हो, दोषारोपण। हजुर, अनि त्यस्तै अब हाम्रो वातावरण मैत्री निर्माण गतिविधि हुनु पऱ्यो नि। वातावरण मैत्री निर्माण गतिविधि त्यो गर्दाखेरि बाटो बनाउँदाखेरि तपाईँको मेरो विचारमा के छ भने यो सम्झौता हुँदाखेरि हजुर त्यो आम नागरिकलाई असर नगर्ने गरी निर्माण कार्य गर्ने गराउने भन्ने हुन्छ। अथवा तपाईँको भाषामा इआइए र आइई के भन्छ, गर्दाखेरि पानी हुन्छ नि, अगर त्यो बाटोमा पानी हाल्ने धुलो उड्न नदिने भन्ने हुन्छ। त्यसलाई हेर्ने नियमनकारी निकायले त्यो हेर्नु पर्यो। हजुर, होइन त्यो हेराइमा अलिक कमी कमजोरी हो कि धुलो उडेकै देखिन्छ, धुलो नउडेको भए राम्रोसँग प्रभावकारी ढङ्गले भाएर छ भन्न मिल्थ्यो। हजुर, त्यस्तै हरियाली प्रवर्धन गर्ने विषय छ। हजुर, अब हरियाली प्रवर्धन छ, हाम्रो अहिले भएको हरियाली बचायो भने पनि धेरै हामीलाई हाम्रो देशको वातावरणलाई चाहिने वन जङ्गल भनेको थियो नि, 42% चाहिन्छ भनेको 44% भइसकेको छ। त्यसैलाई प्रवर्धन गर्दा पुग्ने अवस्था छ भनेको वातावरणको सेक्टर वन जङ्गलको मामिला त्यो मात्रा पुगिसक्यो। मात्र हाम्रो मापदण्डहरूको पालना छ नि, त्यसमा सुनिश्चितता भयो भने हजुर हाम्रो अहिलेको हरियालीले हजुर हामीलाई साथ दिएको छ। ओके, तर यहाँ डिजी साहब अब यो सबै कुराको इन्टिग्रेटेड रूपमा कार्यान्वयन भयो भएन, वातावरणसँग जोडिए पछाडि यसको लिड रोल हजुर वातावरण विभाग हजुर मेजर रूपमा काम गर्ने त देखिने गरी तल्लो तहमा पुग्ने त विभाग अन्तर्गतका निकाय होला नि त, होइन? यसको कार्यान्वयन संरचना कस्तो छ भने लिड रोल त तपाईँहरूकै होला। माननीय वातावरण वन तथा वातावरण मन्त्रीज्यूको अध्यक्षतामा पोलिसीगत रूपमा जाने समन्वय समिति छ। हजुर, त्यसमा मैले अघि पनि भनिसकेको छु, विभिन्न 9वटा मन्त्रालयका सचिवज्यूहरू, हजुर, अनि हाम्रो प्रदेश सरकारको वातावरण मन्त्रालयको सचिव, हजुर, काठमाडौँ र ललितपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत, हजुर, र वातावरण विभागको महानिर्देशक सदस्य सचिव रहने एउटा, हजुर, यसलाई चाहिँ समन्वय गर्ने एउटा कार्यान्वयन संरचना रहेको छ। हजुर, त्यो संरचनाको चाहिँ मिटिङ हामी भर्खरै बसेर अपरेटिङ तहमा यसले अर्डर दिने काम त तपाईँकै नेतृत्वको हो। यसले चाहिँ नि म त त्यसको सदस्य सचिव हो, मैले चाहिँ मिटिङ बोलाउने मैले हो, माइनेटिङ गराउने तपाईँ। यसले चाहिँ नि उद्योग तथा अस्पताल जन्य फोहोर मैलाको व्यवस्थापन, होइन, घरायसी एवं कृषि जन्य फोहोरको व्यवस्थापन, घरभित्रको वायु प्रदूषणलाई न्यूनीकरण गर्न
स्वच्छ इन्धन तथा प्रविधिको प्रवर्धन गर्न, जनचेतनामूलक सामग्रीको उत्पादन प्रकाशन होइन, आम सञ्चार माध्यमबाट प्रचार प्रसार जो तपाईँहरूले पनि गरिरहनु भएको छ। हजुर। त्यस्तै विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षामा जनचेतनामूलक कार्यक्रम जस्ता कुराहरू को लागि हामीले अस्ति भर्खर एउटा चाहिँ मिटिङ गरेर हजुर आगामी मिटिङमा आफ्नो निकायबाट भए गरेका वायु प्रदूषण न्यूनीकरण सम्बन्धी कार्ययोजनामा उल्लिखित कार्यहरू के भए र त्यसमा के कमी कमजोरी भयो र त्यसको निदानका उपाय के भनेर अर्को मिटिङमा छलफल गर्ने कार्यक्रम रहेको छ। त्यसले निश्चय नै हिजो अस्तिको अवस्था हजुर आउन नदिन त्यसले मद्दत पुर्याउँछ। ओके, भनेको जे रेगुलेट गर्ने काम पनि सँगसँगै अब त्यसको काम भएको नभएको कुराको नियमनको पाटो छुक्ला नि फेरि। नियमनको कानुन निर्माण तथा पुनरावलोकनको कुरो पनि छ। हजुर। समय सापेक्ष ढङ्गले कानुनको निर्माण र पुनरावलोकन पनि हुनुपर्छ। हजुर। त्यस्तै हाम्रो यो विभिन्न किसिमका स्रोत तथा प्रदूषकको स्थिति मापनको कसरी मापन गर्ने भन्ने विषय भयो होइन। हजुर। संस्थागत क्षमताको विकास भयो, अनि जुन अघि तपाईँले उठाउनु भएको थियो नि प्रदूषण कर र उपभोक्ता शुल्क, हजुर, त्यसले त्यही कुरोले मात्रै पनि हामीले यो प्रभावकारी ढङ्गले यसलाई नियन्त्रण गर्न सक्छौँ। भनेपछि अर्थबाट त्यसमा पनि कता कता लोभ लालच देखिन्छ। होइन, लोभ लालच छुटाउन लोभ लालच त यस्तो हो, अर्थ मन्त्रालयसँग 100 रुपियाँ छ, हामीले 500 माग्यो भने त कहाँबाट दिने होइन। हजुर। उसले पनि आफूले भएको सबै ठाउँमा छर्नुपर्छ। हजुर। उसले पनि पुर्याउनु पर्यो सबै ठाउँमा। हजुर। उसको पनि आफ्नो समस्या छ होइन। अर्थतन्त्र अहिले कोभिडको कारण चाहिँ अब गिर्दो अवस्थामा छ, हामी सबैले चाहेकै कुरा। अब यहाँ विषय के आउँछ भन्दा तपाईँहरूले चेतावनी स्वरूप विज्ञप्ति निकाल्नुभयो मानिसलाई सचेत रहनको लागि। स्वास्थ्य मन्त्रालयले पनि राति त्यो काम गरेको देखियो। हजुर। अपिल तपाईँहरूले नि गर्नुभयो, स्वास्थ्य मन्त्रालय पनि गर्यो, जसको कन्सर्न अथोरिटी छन् तिनीहरूले त निकाले। अब भर्सक घरबाट ननिस्किनुहोस् भन्छ सरकारी निकाय जो योसँग सम्बन्धित छ। सार्वजनिक बिदा देखिन्न, त्यहाँ काममा आऊ पनि सँगसँगै भनेको जस्तो देखिन्छ। हेर्नुहोस् न, सार्वजनिक यातायात बन्द देखिन्छ, कमसेकम जोर बिजोर नै भए पनि त्यो एक किसिमको पोल्युसन नियन्त्रण हुन्थ्यो कि भन्ने पनि लाग्छ। यी काम नि त्यहाँ तालमेल अभाव जस्तो, त्यो एउटा निकाय एक थोक भनिदिन्छ, सरकारकै अर्को निकाय अर्को भनिदिन्छ। तिमीलाई यस्तो अवस्था छ, काम गर्न नआऊ है। पब्लिक तपाईँ होलिडेको विषय, यहाँ सार्वजनिक बिदाका विषय आउन सक्थ्यो, यो त देखिन्न। फेरि अब वातावरण मन्त्रालयले चाहिँ नि हामीले वातावरण विभागले हजुर हामीले हिजो अपिल गर्दा स्वास्थ्य मन्त्रालयको प्रवक्ताज्यूलाई पनि उहाँकै इमेलमा हजुर त्यो हामीले गरेको अपिल जुन विज्ञप्ति अपिल छ नि उहाँलाई पठाइदिएको हो। हजुर। त्यस पछाडि उहाँहरूले गर्नुभयो हाम्रो अपिल घरबाट ननिस्किनु भन्ने थियो, उहाँहरूको चाहिँ हेल्थ सेक्टरमा चाहिँ यसले के पार्छ असर भन्ने किसिमको अपिल देखेँ। हजुर। त्यसमा त्यस्तो तादम्यता नदेखिएको भन्ने मैले चाहिँ बुझिनँ। मैले चाहिँ हाम्रै कुरोलाई टेकेर त्यही अनुसार तालमेल त भयो। हजुर। कार्यालय त लागेको छ, सरकारी कार्यालय यस कारण बन्द भन्ने त छैन। कार्यालय बिदा गर्ने निधो चाहिँ अब नेपाल सरकारले यी स्वास्थ्य मन्त्रालय वातावरण मन्त्रालय आजको छलफलबाट हजुर र आजको वातावरण कस्तो हुन्छ हजुर त्यसबाट पनि आज निर्णय होला। ढिला भएको होइन यो, हिजै अस्ति हुनुपर्ने होइन यो निर्णय। तर अब हिजो अस्ति अब आज हेरौँ भोलि कस्तो हुन्छ भन्ने हाम्रो जुन एउटा सोच छ नि, हाम्रो परम्परागत सोच, हजुर त्यही सोचमा हामी हजुर हिजो आज मिटिङ बस्ने भनेर आज मिटिङ बसेपछि निधो हुन्छ, आजको मौसम राम्रो छ अब गर्नु पर्दैन भन्ने हुन्छ कि के हुन्छ, ती यो डाटाले पनि डाटा पनि हिजो र आजको कम्पेयर गरिएला। हजुर। होइन, हिजो कहाँ आकाश थियो आज आधी घटाएको छ। हजुर। त्यो एउटा राम्रै हो यो सूचक होइन। हजुर हजुर। अब हेरौँ अब आज दिउँसोको सूचक कस्तो आउँछ। ओके, अब डी साहब यो अब तपशील अथवा तदर्थवादको कुरा तपाईँले ल्याउनु भयो। आम मानिस अटेरी पनि छ, हाम्रो थेत्तरु प्रवृत्ति भन्छ। कोभिडका कारण हायल कायल हुँदा पनि मानिसले कतिपय सूचनाहरू चेतावनी दिँदा पनि अटेर गरेको, अहिले त बेवास्तै गरेको आदि इत्यादि देखिन्छ। वर्षक आगै नबाल्नुहोस्, यो नगर्नुहोस्, त्यो नगर्नुहोस्। तर हाम्रा मानिसहरूको आर्थिक अवस्थाले त त्यो आगो नबाली बस्न सक्ने अवस्था छैन, घुर नतापिकन बस्ने अवस्था छैन। हेर्नुहोस् होइन, कसरी जोगिने, यो त भन्ने एउटा कुरा भयो, व्यावहारिक हिसाबले त्यो देखिन्न नि। फेरि अब यो सबैकामा तपाईँ हिटरको उपलब्धता छैन, सबै कुरो ठप्पै गरेर चाहिँ नि वातावरण बचाउनुपर्छ भन्ने कुरो एक ठाउँमा छ। सबै कुरो ठप्प भयो भने मुलुक पनि चल्न सक्दैन होइन। त्यो ठप्प नगरिकन त्यसले चाहिँ प्रविधिको प्रयोग गरेर वातावरणलाई चाहिँ बिगार नहुने गरी चाहिँ प्रविधिको प्रयोग हुनु पऱ्यो।
उद्योग धन्दाहरूमा प्रविधिको प्रयोग भयो भने त कुनै पनि प्रदूषण निस्किँदैन नि। त्यो त अनकन्ट्रोल भएर चाहिँ प्रविधि प्रयोग नगरेर त्यस्ता किसिमको क्रियाकलाप पनि भइरहेको सुनिएको छ होइन। तपाईँ हामीले भोगे पनि छौँ। कुनै इन्डस्ट्रीको छेउमा गयो भने हामीलाई त्यसको दुर्गन्धले गर्दाखेरि हामी असह्य हुन्छौँ होइन, हामी नाक थुन्छौँ, मुखबाट जाला त्यो अझ बढी जान्छ, त्यस्तो किसिमको असर गरिरहेको हुन्छ। त्यो पनि चलाउने, हाम्रा क्रियाकलाप पनि गर्ने, तर वातावरण मैत्री ढङ्गले गर्नु पर्यो भन्ने हाम्रो नीतिगत र जुन कार्यान्वयनको कुराहरू छ त्यसको चाहिँ हामीले पालना गर्नु पर्यो। परिपालनाको स्तर बढाउन, जनचेतना बढाउने होइन, वातावरणीय शिक्षामा जोड दिने, यो जुन रासायनिक जैविक आणविक हातहतियारको उत्पादन जस्ता विषयहरू छन् नि त्यसमा कमी ल्याउने होइन। त्यस्तै अब यो जैविक विविधताको संरक्षण गर्ने विषयहरू भए, खोला नालामा हामीले प्रदूषण मिसाउँछौँ, ढल मिसाउँछौँ, यस्ता यस्ता कुरामा पनि नियन्त्रण हुनु जरुरी छ। यो चाहिँ आम जनतामा यो कुरोले आफैमाथि बन्चरो हानेको है भन्ने किसिमको शिक्षा हामीले दिनको निमित्त मेरो विचारमा नागरिक समाज, निजी क्षेत्र, गैर सरकारी क्षेत्र र वातावरण प्रदूषणमा संलग्न विभिन्न सङ्घ संस्थाहरू होइन, मिडियाहरू यी सबैले त्यस विषयमा चाहिँ अलि सरकारी निकायले पोलिसी दिन्छ, कार्यान्वयनमा ती निकायलाई पनि साथ लिएर अगाडि बढ्न सकियो भने निश्चय नै सबैसम्म यो कुरो पुगेर वातावरण भन्ने कुरो आफ्नै लागि हो भन्ने कुरो सबैले स्वतस्फूर्त रूपमा बुझेपछि मात्र हामीले भने जस्तो घुर नताप्ने होइन, मुढा नगाल्ने अनि अनावश्यक रूपमा यो डढेलुहरू हुन हुँदैन भनेर जनता आफै जागरुक भएर डढेलु नियन्त्रणमा अग्रसर हुने, उद्योग जनतालाई जनताकै तर्फबाट कारबाही गर्ने होइन कामको सुरुवात हुन सक्छ। हजुर, त्यसतर्फ चाहिँ हामीले विशेष पहल गर्न आवश्यक देखिन्छ। अब तपाईँ डिजीको कुर्सीमा पदार्पण भइरहँदा, त्यहाँ बसिरहँदा जिम्मेवारीको हिसाबले त तपाईँ अहिले यो हुनुहुन्छ, तपाईँका स्ट्रगल फेज यो भित्रका लुपहोलको विषय पक्कै पनि जानकारी छ। कतिपय औद्योगिक प्रतिष्ठानहरूलाई चाहिँ तपाईँ वातावरण मैत्री प्रमाणपत्र दिँदा पनि चलखेलका विषय त्यो एउटा एमपिएच कि के भन्ने तपाईँहरूको छ नि होइन, त्यो युनिट हेर्ने। अब एउटा उदाहरण, तपाईँ इटरीबाट दक्षिणतर्फ लागेर विराटनगर नपुगिन्जेलसम्म मूल रूपमा दुवबी कटे पछाडिको त्यो फेजका ती औद्योगिक संरचनाका क्षेत्रतर्फ गयो भने कालो धुवाँका मुस्लाहरू आजका दिनमा पनि देखिने अवस्था त्यहाँ छ। भनेपछि यी नियमनका पाटामा त्यहाँभित्र रेगुलेटरी निकायले अलिक रिजिड भइदिन नसक्दा त्यो कानुनलाई यसो बाङ्गोटिङ्गो गराइदिँदाखेरिका समस्या पनि त आज हामीले भोगेको छ, आम नागरिक प्रताडित छ। यसलाई ठिकठाक गर्नका लागि के भूमिका रहन्छ? अब यसलाई ठिकठाक गर्नलाई चाहिँ यो त तपाईँहरू अन्तर्गतकै विगतमा आई र इआइए गर्ने प्रावधान जुन 50-52 सालबाट सुरु भयो नि, हजुर, त्यस अगाडि खुलेका इन्डस्ट्री पनि छन् हजुर होइन। ती इन्डस्ट्रीहरूले विगतमा अहिले इन्डस्ट्री खुले, इन्डस्ट्रीको छेउछाउमा पहिला घर थिएन, आइइआइए गर्दाखेरि सन्ध्याहरू कोही पनि नभएको अवस्था, जमिन मात्रै भएको अवस्था थियो। हजुर, अब अहिले बस्ती बढ्यो, बस्ती बढेपछि ती बस्तीहरूले उजुर बाजुर गर्ने क्रम पनि बढेको छ। हजुर, र त्यो उजुर बाजुर गर्ने क्रममा जस्तो इटरीदेखि विराटनगरसम्मको भन्नुभयो नि, हजुर, त्यहाँ त्यो एउटा मैले उदाहरण भन्नुभयो, त्यस्तो धेरै ठाउँमा छ। हजुर, धेरै ठाउँमा छ। ती पुराना जसले आइइआइए गरेका छैनन् नि, हजुर, तिनलाई अहिलेको मापदण्ड अनुसार गर्न भनेर अहिलेको नयाँ वातावरण संरक्षण ऐन 2076 र नियमावली 77 छ नि, हजुर, त्यसमा यतिभित्र गर्नुपर्ने भन्ने उल्लेख छ होइन। मानव 2 वर्ष, हजुर 1 वर्ष केही होला, त्यो मैले पनि राम्रोसँग हेरेको छैन होइन, भर्खर आएको छ। हजुर, त्यो चाहिँ नि त्यो अनुसार त्यसले त्यो परिपालना गर्नु पर्यो, आफूले प्रदूषण रहित प्रविधि जडान गर्नु पर्यो। हजुर, अक्सर इँटा भट्टामा यो कमी कमजोरी भेटिएको छ। हजुर, यो तराई प्रदेशको इँटा भट्टाहरू छन् नि, ती चाहिँ आइइआइए पनि नगरेका, प्रदूषण रहित प्रविधि पनि जडान नभएका इँटा भट्टाहरू धेरै छन्। हजुर, अब त्यसको अनुगमनको लागि हामीले पनि अहिले लिस्ट तयार गरेका छौँ। हजुर, हामीले यो आर्थिक वर्षमा करिब अरू निकायको पनि सहकार्यमा, जस्तो उद्योग मन्त्रालय भयो होइन, हजुर, सबैको सहकार्यमा हामी अनुगमन गर्दैछौँ। ठिकठाक बनाउने जिम्मेवारी उद्योग मन्त्रालयको भयो। हजुर, ठिकठाक नहुँदा कारबाही गर्ने निकाय त तपाईँहरू हुनुभयो नि त। हामी हो। त्यस्तो के कारबाहीको डेटा के छ? तपाईँहरूले यो वातावरण मैत्री नभएका कारण हामीले यति कारबाही गऱ्यौँ भनेर पब्लिकलाई तपाईँहरूले एउटा सचेत गराउनु पर्ने अवस्था आयो भने के छ त्यस्तो? हामीले चाहिँ नि जरिवाना पनि गरेका छौँ कतिपय निकायलाई होइन, कतिपय उद्योगलाई। हजुर, जस्तो भक्तपुर औद्योगिक क्षेत्रभित्र हजुर चाहिँ सिसा उद्योगले दुःख दियो, हामीलाई ध्वनि प्रदूषण गर्यो भनेर उजुरी पऱ्यो। उजुरी परेपछि ल तपाईँले चाहिँ यो यति दिनभित्र यो ध्वनि प्रदूषण रहित प्रविधि तपाईँको चाहिँ भित्र मात्रै आवाज हुने, बाहिर कोलाहल नजाने किसिमको
गर्नुहोस् भनेर म्याद दियौँ, त्यो म्यादभित्र उहाँहरूले गर्नुभयो। हजुर। त्यहाँभित्र रहेका 70 भन्दा बढी उद्योग रहेछन् त्यहाँ। हजुर हजुर। अहिले त्यसको परीक्षण अरूको पनि भइरहेछ। हजुर। त्यस्तै हामीले मलेखुद एरिया छ नि धादिङको, क्रसर उद्योगको अनुगमनमा अहिले हाम्रो टोली गएको छ। हजुर। अनि चितवनदेखि नवलपरासीसम्मका इन्डस्ट्री छन् नि, हजुर, मदिरा उद्योग भयो, अरू इटा भट्टा भयो, क्रसर उद्योग भयो, त्यसको पनि अनुगमनमा हाम्रो टोली गएको छ। हजुर। पर्सि शुक्रबार फर्किन्छ। हजुर। त्यहाँ के कस्तो कमी कमजोरी देखिन्छ, यसअघि त कोभिडको कारण कुनै अनुगमन टोली गएको थिएन। हजुर। गत विगतमा गयो होला होइन, अहिले म आइकन चाहिँ हजुर अहिले यसरी हाम्रो टोली हजुर पहिलोपटक गएको छ। हजुर। यो टोलीले के कस्तो ल्याउँछ, हजुर, त्यो ल्याएपछि हाम्रो जुन यसलाई गर्ने हाम्रो जुन समन्वय कहीँ छ नि सबै निकायको, त्यो बिच हामी छलफल गरेर त्यसलाई चाहिँ कारवाही गर्ने होइन। हजुर। त्यो सम्बन्धित निकायलाई हामीले सिफारिस गरेर पठाउँछौँ। ओके, अब अर्को स्टेप यो वातावरणलाई स्वच्छ राख्ने मामिलामा एउटा तपाईँहरूले हिजो एउटा अपिल जारी गर्नुभयो, अर्को स्टेप के हुनसक्छ यसमा? अब आजको र यसपछिका मौसम हुन्छ नि। हजुर। प्रदूषण भनेको मौसममा भर पर्छ। हजुर, मौसम त एउटा कारण हो। मौसम एउटा कारण हो। चिसो मौसममा चाहिँ गत विगतमा पनि यसको एयर क्वालिटी इन्डेक्स हाई हुँदो रहेछ। यो तहको त थिएन फेरि, यो तहको थिएन, किनकि तपाईँहरूले पहिलोपटक अपिल जारी गर्नु। चिसो मौसममा थप अघि मैले भनेको कारक छन् नि, हजुर, त्यसको पनि बढ्दो भयो। किनभने यस वर्ष चाहिँ विगतमा कोभिडका कारण सबै ठप्प थिए। हजुर। अब अहिले हुनसक्छ उद्योगहरूले हिजो हामी ठप्प भएकोलाई मेकअप गर्ने गरी हामी प्रोडक्सन गर्छौँ भनेर प्रोडक्सन बढाएको छन् कि, हजुर, त्यो पनि हामीले हेर्नुपर्ने भएको छ। हजुर, किनभने उसले 12 घन्टा चलाउने उद्योग 24 घन्टा चलाएको छ कि, हजुर, होइन। उसलाई उद्योग मन्त्रालयले यति घन्टा चलाउन पाउने के भनेर दिएको छ स्वीकृति, हजुर, त्यो पनि टाइअप गरेर त्यो अनुसार हामी त्यसको पनि एक्सनमा जान्छौँ। भनेको थप एक्सनहरू मौसम हजुर र अरू अवस्थालाई तपाईँहरू वेट एन्ड सीको अवस्थामा अझै हुनुहुन्छ, करिब आजै यो निर्णय हुन्छ? आज भोलिभित्र भइहाल्छ यो निर्णय हुन्छ। अब यो अन्तर्राष्ट्रिय अभ्यास नि वातावरण स्वच्छ राख्नका लागि जो विकसित देश भनिएकाहरूलाई हामी बारम्बार उदाहरण दिने गर्छौँ। अब तपाईँ आफै भुक्तभोगी यसको अनुभवी पनि हुनुहुन्छ। गर्नुपर्ने हामीले के हुन सक्थ्यो? हामी स्वच्छ रूपमा मान्छे, अब WHO को एउटा तथ्याङ्क हेर्ने भने त 37,000 मानिसको वार्षिक रूपमा नेपालमा मात्रै धुवा धुलो प्रदूषणकै कारण मृत्यु भएको तथ्याङ्क देखिन्छ। हेर्नुहोस्, भनेको यो त काली लाग्दो अवस्था हो। 37,000 मानिसको मृत्यु वायु प्रदूषणबाट मात्रै भनेपछि हेर्नुहोस् त कुन अवस्थाबाट हामी गुज्रिआएर छौँ। यी तथ्याङ्कहरूले तपाईँहरूलाई चिन्ता बडो यो मन कुडिने अवस्था हुन्न भने? हुन्छ, किन नहुने, व्यापक हुन्छ। अब यसका लागि तपाईँले जुन सुझावको रूपमा लिनुभयो नि, मेन रूपमा यो यातायातको क्षेत्र निर्माण गतिविधिबाट हुने प्रदूषणलाई न्यूनीकरण गर्नुपर्छ होइन। त्यसको न्यूनीकरण भनेको यातायात क्षेत्र चल्ने तर मापदण्डको सवारी साधन चलाउनु पर्ने गर्नुपर्छ। तर यो त आजको दिन गाडी त आजबाट चलेको होइन नि डिजी साहब, दशकौँ भए सवारी ग्रिन स्टिकर लगाएको हुन्छ होइन। हजुर। धुवाको मुस्लो निकालेर हिँडेको पनि देखिन्छ। हजुर। अब त्यसलाई नियमन गर्ने हाम्रो जुन ट्राफिक प्रहरी छ नि, ट्राफिक प्रहरीको पनि अब त्यही अनुसारको एक्सेस बढाउनुपर्छ होइन। कतिपय समय हाम्रो प्रवृत्ति कस्तो छ भने ट्राफिक प्रहरी अगाडि देख्यो भने नियम पालना गर्ने होइन। ट्राफिक प्रहरी होइन, त्यो धुवाको मुस्लो फाल्ने गाडी त ट्राफिक अगाडि देखेपछि त्यसले एकैछिनमा त त्यो धुवा नफाल्ने त हुन्न नि फेरि। हुन्न, धुवाको मुस्लो होइन, अरू विषय अर्को उदाहरणको रूपमा अब धुवाको मुस्लो निकाल्यो भन्छ त्यसलाई चाहिँ अन द स्पट हजुर जरिवाना हुन्छ नि। जरिवाना गरेपछि जरिवाना दिने कि त्यसलाई बन्द गराउनुतिर लाग्ने? होइन, जरिवानाले त त्यो धुवा धुलो फ्याल्न छोड्दैन नि। त्यसको चाहिँ कुनै मेकानिकल गडबडी भएर यान्त्रिक प्राविधिक गडबडी भएर धुवा निस्केको पनि हुनसक्छ। हजुर। प्रदूषणले ठिक देखाउँछ तर धुवा निकाल्यो। हजुर। धुवा निकाल्यो भन्नुको अर्थ त कुनै प्रविधि बिग्रिएर हजुरको यान्त्रिक गडबडीले बिग्रिया पनि हुनसक्छ नि। हजुर। त्यो मेन्टेनेन्स उसले टाइममै गर्छ। हजुर। होइन, र हाम्रो मेन्टेनेन्स गर्ने निकायको पनि अनुगमन गर्नुपर्छ हामीले। हजुर। त्यो मेन्टेनेन्सको अनुगमन गर्ने निकाय चाहिँ यातायात व्यवस्था विभाग हो। हजुर। होइन, त्यो मेन्टेनेन्स गर्दाखेरि नक्कली यन्त्र हालिदिने त्यसले पनि प्रदूषणलाई बढाएको हुन्छ। हजुर। त्यस्तै उद्योग प्रतिष्ठानबाट हुने प्रदूषणलाई न्यूनीकरण गर्न प्रदूषणरहित प्रविधिमा जोड दिनु पऱ्यो होइन। हजुर। त्यस्तै अब वातावरण मैत्री फोहोर मैला व्यवस्थापन कार्यक्रम हजुर होइन। अब त्यो फोहोर मैला पनि कुनै काम लाग्ने कुनै काम नलाग्ने होइन, सड्ने र नसड्ने हुन्छ नि। सड्नेलाई मलको रूपमा प्रयोग गर्न पाइयो। हजुर। नसड्नेलाई चाहिँ वातावरण मैत्री तवरबाट हजुर विषय व्यवस्थापन गर्नुपर्छ। हजुर। त्यो हो भने वायु प्रदूषण न्यूनीकरण गर्न चाहिँ मद्दत पुग्दछ। हजुर। त्यस्तै घरभित्र चिम्नीको प्रयोग गर्ने हजुर होइन, घरभित्रको वायु प्रदूषण कम गरेर चिम्नीको प्रयोग गर्ने होइन। खास गरी
घरमा चाहिँ खाना बनाउने मान्छेहरूलाई यसले असर गरिरहेको हुन्छ। हजुर। त्यस्तै यो वायु प्रदूषणको अवस्था, कारण, असर न्यूनीकरणको लागि जनचेतनालाई चाहिँ अभिवृद्धि गर्नुपर्छ। हजुर। जनचेतना जगाउने होइन, अभिवृद्धि। हजुर। मान्छेलाई थाहा छ। हजुर। थाहा पाइ अघि तपाईँले भन्नुहुन्थ्यो नि, थाहा पाइ क्षेत्र जसरी ट्राफिक छ भने नियम पालना गर्ने, नभए नगर्ने हुन्छ नि। हजुर। त्यो हामी सबैले त्यही गरिरहेको छौँ, सबैलाई थाहा छ। भनेको त्यसलाई घचघचाइरहनु पर्यो, घचघचाइरहनुपर्छ, जनचेतना अभिवृद्धि गर्नुपर्छ। दबाब भन्दा पनि अभिवृद्धि गर्ने, जनचेतना दिने, आफूले जानेको अरूलाई सिकाउने, नजानेकोलाई सिकाउने। हजुर। त्यस्तै यो तपाईँको वायु प्रदूषण नियन्त्रणका लागि हाम्रो नीतिगत, कानुनी, संस्थागत संरचना छ नि। हजुर। त्यसमा पनि केही सुदृढीकरण गर्नुपर्छ। जस्तो के त्यहाँ समस्या के छन् त त्योभित्र? त्यसमा समस्या भनेको अघि हामीले कुरो गऱ्यौँ नि, उठायौँ नि, एउटाले बनाउने अर्कोले खाने हो। गुड इन्फर्मेसन नेटवर्किङ नेटवर्किङ चाहियो। त्यसको लागि भएकोलाई प्रभावकारी बनाउनु पर्यो। हजुर। र त्यसलाई प्रभावकारी बनाउनु पर्यो। त्यसका लागि त्यहाँ भएको कर्मचारीको क्षमता वृद्धि गर्नु पर्यो। हजुर। समय सापेक्ष तालिम दिनु पर्यो, प्रविधिको ज्ञान दिनु पर्यो होइन। त्यो गऱ्यो भने त्यसका साथसाथै आर्थिक स्रोतको सुनिश्चितता। हजुर। र यो जसले वातावरण प्रदूषणमा सहयोगी भूमिका निर्वाह गरेका छ त्यसलाई वातावरण सम्बन्धी कानुनी व्यवस्था छ नि। हजुर। त्यो अनुसार कारबाही गर्यो भने यसमा त कारबाही पो हुँदो रहेछ भनेर अरू पनि अलिकति कारबाही गरेपछि सचेत हुन्छन्। जस्तो महापसेमा कारबाही गरेपछि हजुर एक त राजस्व बढ्यो, अर्को मान्छेहरूको स्वास्थ्यमा पनि असर कम गर्यो, अर्को मान्छेहरू सचेत भएर समयमै घरमा पनि पुगे होइन। यस्ता छन् नि। हजुर। कारबाही गरिसकेपछि अलिकति कारबाही हुन्छ है भनेपछि मान्छे डराउने, कारबाही गर्ने होइन भने चाहिँ कोही पनि नडराउने जस्तो हाम्रो परिवेश भएको हुँदा हामीले चाहिँ मौजुदा कानुनी व्यवस्था भएको क्रियाकलापलाई कडाइका साथ कार्यान्वयन गर्नु नै उत्तम हुन्छ। ओके। अब यो प्रदूषणको यसो हेर्दा तपाईँले अघि विभिन्न ठाउँका आजकै पनि इन्डेक्सको अवस्था त तपाईँले बताउनु भयो। काठमाडौँ चाहिँ विश्वका खराब प्रदूषणयुक्त सहरहरूमध्येको 1 नम्बरमा परेको देखियो। त्यो पनि डाटाले देखायो भनेको। तर यसो विचार गर्ने हामी कहाँ त बेजिङको जस्तो जनघनत्व देखिन्न, दिल्लीको जस्तो जनघनत्व पनि होइन, न त्यो तहको औद्योगिक प्रतिष्ठानहरू हुन् यहाँ हामी कहाँ। यो पुग्नुको कारण खराब मौसम प्रमुख कारण त मानियो, अरू गतिविधि मानिसहरूका दिनचर्याका सँगसँगै त्यहाँ पनि आए। जनघनत्व बढी भए ठाउँमा मात्रै यो देखिएको हो कि उपत्यका बाहिर पनि त्यो देखियो? किन यो जनघनत्व बढी भए ठाउँमा देखियो? जनघनत्व बढी भएको ठाउँमा देखिएको छ। यो किन त्यो देखियो? यसको पनि जनघनत्व भएपछि त्यहाँ अब अघि हामीले भनेको कुरो जस्तो घरभित्रको धुवा पनि हुन्छ अनि आफ्ना वातावरणलाई हार्म गर्ने खालका क्रियाकलाप बढे त्यहाँ हो। त्यस्तै तपाईँको अब जनघनत्व भएको ठाउँमा सवारी साधनको चाप पनि बढी हुन्छ, पसलहरू पनि बढी हुन्छन् होइन। त्यही देखाउँछ नि आँकडाले। जस्तो रत्नपार्कमा 264 छ एयर क्वालिटी इन्डेक्स अघि आधी घन्टा अगाडिको। हजुर। भक्तपुरमा 202 छ। हजुर। त्यही कुरो यो शङ्खपार्क यहीँ हो नि त। हजुर। शङ्खपार्कमा 176 छ। हजुर। भन्नुहुन्छ भने त 3 ठाउँको फरक देखियो नि। हजुर। त्यही हेर्नु छ भने हेटौडामा 190 छ, विराटनगरमा आजको 170 छ, हजुर, जनकपुरमा 196 छ होइन। अब त्यस्तै तपाईँको हाम्रो भैँसीपाटीमा हेर्नु 218 छ, फेरि त्यहाँ जनघनत्व बढी छ। हजुर। भैँसीपाटीमा पनि छ हाम्रो। दाङमा फेरि अलि आबादी भएकोले 150 मात्रै छ। हजुर। आज नेपालगञ्जको अलि सुधार छ, 166 छ। यस्तो छ। धनकुटामा अब पहाडी एरिया 106 मा छ। आजको सबभन्दा राम्रो चाहिँ धनकुटाको 106 देखियो। हजुर। पोखराको 134 देखिन्छ। सबभन्दा खराब आज पनि रत्नपार्कको, काठमाडौँको रत्नपार्कको 264 देखिन्छ होइन। यस्तो छ। हजुर। अब नगरी नहुने हामीले इमिडिएटली अब यसका तपाईँ स्ट्राटेजिक एक खालको रणनीतिक कामहरू एक खालको होलान्, कार्ययोजनाको रूपमा तत्कालै नहुने कामहरू क्याटेगोरिकल्ली तपाईँले फिडब्याक एज अ एउटा गभर्मेन्टको अथोरिटीको रूपमा तपाईँ आफै पनि यसमा लाग्नुहुने नि भइहाल्यो। तपाईँको निकाय, अरू निकाय जो तपाईँभन्दा माथिल्लो तहका निकायहरू छन् तिनले गरिदिनुपर्ने काम तत्कालका लागि यो भयो भने हामी तत्काल नर्मल अवस्थामा फर्किन्छौँ भन्ने त्यस्तो कुनै छ? त्यस्तो त हाम्रो देशको संरचना छ नि, सङ्घ, प्रदेश र स्थानीय तह, त्यहाँ गन्जागोल छ अहिले। यी 3टा तहबीच होइन, सङ्घ, प्रदेश, स्थानीय तह। मैले भन्छ हामीभन्दा माथिल्लो निकाय भनेपछि सङ्घ भनेपछि सबै आयो नि। प्रदेश छ, प्रदेशको पनि आफ्नो वातावरण ऐन नियम छन्। स्थानीय तहले पनि कतिले बनाएका छन् होइन। विकासका साझेदारहरू भए, निजी क्षेत्र भए, नागरिक समाज भयो होइन।
यी सबैको चाहिँ हाम्रो एउटा चाहिँ प्रभावकारी ढङ्गले यिनीहरूलाई पनि संलग्न सबैको समान भूमिका हुने गरी यी सबैलाई साझेदारी गरेर समन्वय गरेर अगाडि बढ्न सकियो भने हामीले यो अहिलेको भयावहता छ नि हजुर यसबाट निर्मूल भई हजुर संविधानको मौलिक हकको प्रत्याभूति सहज हुने स्वच्छ र सफा वातावरणमा बाँच्न पाउने अधिकार छ नि सबैको हजुर वायु गुणस्तरको राष्ट्रिय मापदण्डको जुन परिपालना भएको हुने हजुर रोगहरूमा उल्लेख्य कमी आएको हुने त्यस्तै यति हुँदाखेरि पर्यटन क्षेत्रको विकास र विस्तार पनि हुन्छ हजुर वैदेशिक मुद्रा आर्जन भयो हाम्रो स्रोत बढ्यो हजुर अर्थतन्त्रलाई टेवा पुग्छ त्यस्तै दिगो विकासको लक्ष्य हासिलमा पनि सहयोग पुग्छ हजुर यस्ता यस्ता कुरो गर्नको निमित्त हामीलाई चाहिँ यति कुरो गरेर हाम्रो जुन वर्षेली 37,000 मानिस चाहिँ वायु प्रदूषणबाट मर्ने क्रम जुन छ नि हजुर WHO को आँकडा अनुसार हजुर त्यसमा निरुत्साहन भई हाम्रो यो काठमाडौँ उपत्यकाको लागि वायु प्रदूषण गुणस्तर व्यवस्थापन कार्ययोजनामा जुन दीर्घकालीन सोच राखिएको छ नि हजुर सफा र स्वच्छ वायु भएको काठमाडौँ उपत्यका हजुर भन्ने हाम्रो दीर्घकालीन सोचमा हामी त्यो सोच पुरा गर्न हामी चाहिँ सफल हुन्छौँ भन्ने तत्कालका लागि तपाईँले 3टा तहबीचको समन्वयलाई अलिक बढ्ता जोड्नुभयो त्यो समन्वय भइसक्दाखेरि यो अहिलेको समय तालमेल भइसक्दा यो सब कुराको छुमन्तर हुन सक्छ यस्तो छ नि त प्रदेश के चाहिँ समन्वय नभएको के प्रदेशले के भन्छ प्रदेशले अब सङ्घले के गर्छ हेरौँ न भन्छ पर्खेर बस्छ म आफू पनि प्रदेशमा 1 वर्ष बसेँ नि हजुर मेरो आफ्नो अनुभव हजुर सङ्घले के गर्छ अनि हामी गरौँला भन्छ प्रदेशले गरेको पनि त सङ्घले प्रदेशले राम्रो गर्यो भनेर सङ्घले पनि गर्न सक्छ नि त हजुर त्यो टिपोट गर्न सक्छ नि राम्रो कुरा त हजुर तर हामी कहाँ के छ भने घरको सबभन्दा मूली मान्छे जो हो नि त्यसले के गर्छ अनि हामी गर्छौँ भन्ने हाम्रो सानैदेखिको हामीले सिकेको त्यही कुरो हो त्यस्तै प्रदेशले पनि अभिभावक गरेको सङ्घलाई नै ठान्दो रहेछ सङ्घले गर्न सक्ने अथवा प्रदेशले या स्थानीय तहले गर्न सक्ने यो अवस्था खराब अवस्थाबाट माथि उठ्नको लागि तत्काल गर्न सक्ने चाहिँ के हुन्छ त त्यसमा उनीहरूले त्यस्तो के छ र अब उनीहरूले आफ्नो दीर्घकालीन सोच राख्नु पर्यो होइन मैले त दीर्घकालीन त दोस्रो बाटो हो तत्काल यो भयावह अवस्थाबाट उन्मुक्ति पाउनका लागि तिनीहरूले तत्कालै गर्ने अवस्था के हुन्छ र उनीहरुसँग के स्रोत छ प्रदेशलाई केन्द्रबाट दिएको स्रोत हुन्छ हजुर त्यस्तै स्थानीय तहले पनि आफूले आम्दानी गरेको स्रोत अलिकति प्रदेशलाई बुझाउनु पर्छ हजुर अब यो प्रदेशले तत्काल गर्न सक्ने भनेको चाहिँ अब यातायातको क्षेत्रमा सुधार गर्नको लागि निर्देशित गर्ने प्रदेश मातहतको आफ्ना एजेन्सीहरूलाई हजुर औद्योगिक क्षेत्रमा भएका प्रदूषणलाई नियन्त्रण गर्न जुन हाम्रो प्रदेशको ऐन नियम छ नि त्यसको परिपालना गर्न निर्माण गतिविधिलाई निर्देशित गर्न हजुर आवश्यक क्षेत्रहरूमा गएर प्रचार प्रसार गराउन किनभने जनप्रतिनिधिहरू त हाम्रो सबै ठाउँमा हुनुहुन्छ नि हजुर सरकारको उपस्थिति वडामा छ सरकारको प्रतिनिधि वडामा चाहिँ कर्मचारीहरू हुनुहुन्छ होइन कृषि क्षेत्रमा पनि सचेतना जगाउन त्यस्तै यो विभिन्न किसिमका प्राकृतिक घटना हुन्छ नि हजुर त्यसबाट पनि सजग रहन होइन यस्ता कुरो गर्नलाई चाहिँ प्रदेशले त्यहाँ रोकटोक छैन मजाले सक्छ उनीहरूलाई रोकटोक छैन माथिको केन्द्रको मुख ताक्नु पर्दैन त्यसका लागि केन्द्रको मुख ताक्नु पर्दैन भनेपछि त्यो नभइरहेको अवस्था अहिलेको अभिगत छ आफ्नो स्रोतको व्यवस्थापन उच्चतम ढङ्गले गर्न उसलाई कुनै रोकटोक छैन त्यसमा नसिहत त हुन्न गरे बाबु हुँदैन रोकटोकै छैन भनेपछि त्यो नभएको अवस्था आजको दिनमा छ प्रदेशको अधिकार क्षेत्रमा को सूचीमा भएका कुराहरू गर्न हजुर उसलाई रोकटोक छैन आजको दिनमा त्यो कार्यान्वयन छैन केही छ केही छैन भनेको हुनुपर्ने जति छैन हुनुपर्ने जति हुने क्रममा छ हजुर हुने क्रममा गइरहेको छ हजुर एकैचोटि हामी चाहिँ गायकी त्रिशूल त भन्न सक्दैनौँ नि क्रमिक रूपमा भइरहेछ ओके अब तपाईँलाई नि जस्तो अब केन्द्रको मुख ताक्ने तपाईँ विगतमा प्रदेशमै बसेर पनि काम गरेर आएको केन्द्रको मुख ताक्ने कुरा पनि भन्नुभयो केन्द्रले चाहिँ के गरिदिएदेखि तिनीहरूलाई सहज हुन्छ त्यस्तो नभएको अवस्था पनि त होला नि त केन्द्र प्रवृत्ति त आफ्नो दोष नदेखिने अर्काको खोज्ने सजिलो हुन्छ नि केन्द्रले के गरिदिनका लागि पनि लिमिटेसन छन् बाध्यताले अड्केको छ कि के छ त त्यो चाहिँ त्यस्तो केन्द्रले त्यस्तो लिमिटेसन त्यस्तो केही राखेको हुँदैन केन्द्रले चाहिँ अर्थ मन्त्रालय कि अहिले यो केन्द्र चाहिँ कामबिन प्रयोगबिन अधिकार नै नभएको नेपाल सरकारले चाहिँ नि एउटा चाहिँ नि आफ्नो प्रदेशले गर्ने खर्च हुन्छ नि हजुर खर्च चाहिँ यो अनुसार गर्नु भन्ने निर्देशिका हजुर होइन नीति कार्यविधिहरू चाहिँ वर्षेनी अर्थ मन्त्रालयबाट जुन स्रोत पठाइएको हुन्छ नेपाल सरकारबाट त्यो स्रोत प्रदेशमा पठाइसकेपछि त्यो स्रोत चाहिँ यसो गरी खर्च गर्नु भन्ने मापदण्ड चाहिँ हुन्छ बनाइदिनु त्यो मापदण्डभन्दा बाहिर गयो भने चाहिँ सबैतिर एकरूपता नहोला हजुर खर्चको चाहिँ
उपयोग उत्पादनशील उपयोग नभइकन चाहिँ यो एउटा भन्छ नि अनुत्पादक क्षेत्रमा चाहिँ त्यो खर्च होला भनेर एउटा चाहिँ उत्पादनमूलक क्षेत्रमा खर्च होस् भन्ने किसिमको मार्गदर्शन केन्द्रबाट गएको हुन्छ। सोही अनुसार प्रदेशले त्यसलाई कार्यान्वयन गरेको हुन्छ। ओके, अब हामीले यो करिब 50 मिनटको संवादमा अहिलेको कारण, यो समस्या हुन सक्ने सम्भावित विषय र निदानका उपायको बारेमा मोटामोटी एक खालको छलफल गरौँ। निचोडमा तपाईँ एज अ वातावरण विभागको महानिर्देशकको रूपमा आम मानिसलाई तपाईँले दिने सूचना अहिलेको अवस्थामा हाम्रो वायु प्रदूषणको खराब अवस्था अझै पनि टरिसकेको छैन, सङ्कट अझै टरिसकेको छैन, तर हामी पर्खर बसेको अवस्थामा छौँ भन्ने हो कि अरू केही छ? अहिले हामीले त्यो अहिलेको अभिगतबाट चाहिँ अहिलेको अवस्थामा विशेष सावधानी अपनाउन होइन, त्यस्तै यो कहिलेसम्म रहन्छ भन्ने कुरो अनिश्चित छ। हजुर, होइन, यो कहिलेसम्म रहन्छ भन्ने अनिश्चितताको अवस्थामा चाहिँ विशेष सावधानी बाहेक अरू केही विकल्प छैन। हजुर, अनि अब यस विषयमा वातावरण विभागले आज भएको भरे हुने छलफलपछि हजुर के गर्न उपयुक्त हुन्छ भन्ने आफ्नो धारणा जुन रूपले हिजो पब्लिकलाई हामीले अपिल गरेका छौँ, हजुर, त्यही अनुसार हामी त्यो बैठकमा पनि आउन सक्ने निर्णय के हुन सक्छन् त्यो अलिकति बताइदिनु न। जस्तो हामी खराब अवस्थाबाटै गुज्रिरह्यौँ भने हुन सक्ने निर्णयहरू त्यही अवस्था रहिरह्यो भने आंशिक रूपमा जुन वायु प्रदूषणको स्रोतहरू अघि मैले भने नि, हजुर, तिनीहरूलाई नियन्त्रित गर्ने यातायातको क्षेत्रमा जोरबिजोर हुन सक्ला। हजुर, औद्योगिक क्षेत्रलाई दिनमा यति घन्टा मात्रै चला भन्ने हुनसक्छ। हजुर, निर्माण गतिविधिहरू केही दिन नगर्नु भन्ने पनि सकिन्छ। हजुर, होइन, त्यस्तै फोहोर मैलाहरूलाई विसर्जन गर्ने छ नि, हजुर, जलाउने काम त्यसलाई पनि एउटा चाहिँ प्रभावकारी ढङ्गले वातावरणलाई असर नगर्ने किसिमको स्थानमा लगेर चाहिँ जलाउने भन्ने किसिमको पनि हुनसक्छ। हजुर, यस्ता विषयमा चाहिँ आजको मिटिङको निचोड रहनेछ। एकदमै खराब अवस्थाबाट 600 भन्दा पनि माथि 700-800 पुग्ने अवस्था आउँदा चाहिँ हुने अप्टिमम निर्णय के हुन्छ त्यस्तो त्यसको निर्णय चाहिँ अब आज छलफलबाट नै निचोड होला। हजुर, त्यहाँ विज्ञहरू पनि आउनुहुन्छ होइन, हामीले विज्ञहरूलाई पनि आमन्त्रण गर्छौँ। हजुर, अझ त्यही सेक्टरको विज्ञले ती उठाएपछि नै त्यो कुरोको थाहा हुन्छ। भनेको खराब अवस्था आउँदाखेरि चाल्ने कदमहरू हजुर सतर्क रहन, मान्छेको जीवन बचाउनका लागि हुने निर्णयहरू आउँछन्। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि डी साहब तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि, तपाईँ लगायत सम्पूर्ण श्रोताहरूलाई म प्रति सजग रहन अनुरोध गर्दै यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले वातावरण विभागका महानिर्देशक मुकुन्द प्रसाद निरौलासँग खासमा यो 2-3 दिन यता वायु प्रदूषणको स्तर अत्यन्तै खराब भए पछाडि जारी गरिएका चेतावनीहरू, यसबाट जोगिने उपायहरू र यो कारक खासमा के थियो, यो अवस्था आउनुको कारक र अब चाल्ने सम्भावित कदमहरू के हुन सक्छन् भन्ने विषयलाई केन्द्रमा राखेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि अर्का कुनै अतिथि र विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।